vertebrates, animal having the backbone भन्छ, that those animals which have the backbone पछाडिपट्टिको मेरुदण्ड भएका अथवा ब्याकबोन भएका एनिमल्सहरूलाई अथवा भर्टिब्रल कोलम भएका एनिमल्सहरूलाई हामीले भर्टिब्रेट्स भनेर भन्छौँ। भर्टिब्रेट्स भनेको पछाडिपट्टि भर्टिब्रल कोलन भएको र ब्याकबोन भएको एनिमल्सहरूलाई हामीले भर्टिब्रेट्स भन्छौँ। अनि यो भर्टिब्रेट्स कुन फाइलममा पर्छ त? जस्तै हामीले अगाडिका फाइलमहरू इन्भर्टिब्रेटहरूमा धेरै फाइलमहरूको बारेमा डिस्कस गर्यौँ, त्यो मध्येको चाहिँ यो फाइलम कोरडाटा अन्तर्गत पर्दछ र फाइलम कोरडाटामा 5 वटा क्लासको बारेमा हामीले डिस्कस गर्छौँ। द्याट 5 क्लासेस आर पाइसेस, एम्फिबियन, रेप्टाइल, एप्स र म्यामल हो। र पाइसेस भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने द्याट मोस्ट अफ द फिसहरू माछाहरू जुन परिवारका हुन्छन्, माछाहरूको सबै एउटा ग्रुपलाई चाहिँ माछाहरूको क्लासलाई हामीले पाइसेस भनेर बुझ्छौँ। र एम्फिबियन भनेको those animals which can live in both land and the water, ल्यान्डमा र वाटरमा बस्न सक्ने, दुवैतिर बस्न सक्ने एनिमल्सहरूलाई हामीले एम्फिबियन भनेर भन्छौँ। नाउ reptile means those animals which crawl, जो चाहिँ घर्षेर हिँड्ने एनिमल्सहरू, सर्पहरू जस्तो, क्रोकोडाइलहरू जस्तो चाहिँ जो घर्षेर हिँड्ने एनिमल्सहरूलाई हामीले रेप्टाइल भन्छौँ। र एप्स भनेको दोज एनिमल्स व्हिच क्यान फ्लाइ, मोस्टली हामीले चराहरू जो उड्न सक्छन् त्यस्ता फ्लाइ गर्न सक्ने एनिमल्सहरूलाई हामीले एप्स क्लासमा राख्छौँ भने म्यामल भनेको दोज एनिमल्स व्हिच ह्याभ द म्यामरी ग्ल्यान्ड। र म्यामरी ग्ल्यान्ड भएका जति पनि एनिमल्सहरूलाई हामीले म्यामल भन्छौँ। र लेट्स सी हियर मोर अबाउट द पाइसेस। Here is a class Pisces. That Pisces means मैले भनिसकेँ those animals which live in the aquatic life. पानीमा बस्ने माछाहरू प्राय सबै माछाहरूलाई क्लास पाइसेसमा राखिन्छ। र aquatic भनेको those animals which live only in the aquatic life. aquatic लाइफमा बस्ने एनिमल्सहरूलाई, पानीमा बस्ने एनिमल्सहरूलाई हामीले पाइसेस भनेर भन्छौँ। र यिनीहरूमा अधिकांश सबै फिसहरू चाहिँ पाइसेसमा पर्छन्। So next one is here that streamline. Streamline को meaning के होता है? Streamline भनेको those animals which have the boat shape body, जुन डुङ्गाको जस्तो सेप, अगाडिपट्टि चाहिँ चुच्चो परेको र पछाडिपट्टि पनि हल्का चुच्चो ट्यापरिङ साइडको छ, अगाडिपट्टिको ट्यापरिङ भएको जुन चाहिँ सेप छ त्यसलाई हामीले स्ट्रिमलाइन बडी भनेर भन्छौँ। भनेको माछाहरूको जुन अगाडिपट्टिको एन्टेरियर चाहिँ चुच्चो हुन्छ, पोइन्टेड ए सेपको हाम्रो चाहिँ क्यापिटल ए लेख्दाखेरिको जुन चुच्चो बनाउँछौँ त्यो सेपको ए सेपको चाहिँ किन हुन्छ त भन्दाखेरि त्यो वाटर करेन्टमा उनीहरू सजिलैसम्म स्विम गरेर चाहिँ वार पार गर्नको लागि अथवा वाटरमा स्विमिङ गर्नको लागि उनीहरूको चाहिँ स्ट्रिमलाइन बडी हुने गर्दछ, ट्यापरिङ हुने गर्दछ, अगाडिको साइडमा ट्यापरिङ हुन्छ। र यस्तो ए सेपको बडी अथवा बोट सेपको बडी छ भने त्यस्ता एनिमल्सहरूलाई हामीले स्ट्रिमलाइन बडी भनेर भन्छौँ। तिमीहरूलाई भोलि सोधिरहने क्वेसन यहाँनिर छ, टु च्याम्बर हार्ट। माछाहरूको 2 च्याम्बरको हार्ट हुन्छ, जस्तै माछाहरूको 2 च्याम्बरको हुन्छ, भ्यागुताहरूको 3 च्याम्बरको हार्ट हुन्छ, त्यसपछि चाहिँ रेप्टाइलहरूको 3 च्याम्बर हार्ट हुन्छ, एप्सको र म्यामलको 4 च्याम्बर हार्ट हुन्छ। त्यसैले तिमीहरूलाई भोलि एक्जाममा आउने क्वेसन पनि यो हो, च्याम्बर टोटल च्याम्बर अफ द हार्ट इन द फिस, फिसमा यदि कतिवटा च्याम्बरको हार्ट हुन्छ भनेर भन्यो भने 2 च्याम्बरको हार्ट हुन्छ। रेस्पिरेसन बाइ द गिल्स, यिनीहरूको जुन एक्वाटिक लाइफमा बस्नुपर्ने एनिमल्सहरू हुन्छन् तिनीहरूले गिल्सबाट रेस्पिरेसन गर्छन्। भोलि तिमीहरूलाई चाहिँ फ्रगले केले रेस्पिरेसन गर्छ अथवा म्यामलले केले रेस्पिरेसन गर्छ भन्ने खालका क्वेसनहरू आउन सक्छन्। पाइसेसमा केले रेस्पिरेसन गर्छ भने अल द फिश दे रेस्पायर थ्रु द गिल्स, गिल्सबाट तिनीहरूले रेस्पिरेसन गर्छन्। एन्ड लोकोमोसन बाइ फिन, उनीहरूको एक ठाउँबाट अर्को ठाउँमा जानको लागि लोकोमोसनको लागि चाहिँ कुन अर्गन प्रयोग हुँदो रहेछ त भन्दा फिन, माछाहरूको फिनको मार्फतबाट उनीहरूले एक ठाउँबाट अर्को ठाउँमा लोकोमोसन गर्छन्। अर्को ओभिपारस, ओभिपारस भनेको कस्तो त भन्दा ओभिपारस भनेको द्याट ले एग्स, ओभिआइपिएआरओएस, ओभिपारस भनेको चाहिँ अन्डा पार्ने जनावरहरू र भिभिपारस भनेको चाहिँ बच्चा जन्माउने एनिमल्सहरू।
जस्तै मान्छेहरू हामीले डाइरेक्ट बर्थ दिन्छौँ, अन्डा पार्दैनौँ, जस कारणले गर्दाखेरि हामी भिभिपारस हो। जुन चाहिँ एनिमल्सहरूले चाहिँ बच्चा जन्माउँछ, डाइरेक्ट बर्थ गर्छ, त्यसलाई भिभिपारस भन्छ। र ओभिपारस भनेको चाहिँ अन्डा पार्ने जनावरहरूलाई ओभिपारस भन्छ। र एक्सटर्नल फर्टिलाइजेसन रेट, एक्सटर्नल फर्टिलाइजेसन भनेको कस्तो त भन्दाखेरि जब पोथीले अन्डा पारिसकेपछि ओभालाई बाहिर निकालिसकेपछि माथिबाट चाहिँ स्पर्म चाहिँ भालेले स्पर्म राख्छ अनि त्यसपछि चाहिँ स्पर्म झरिसकेपछि मात्रै फर्टिलाइजेसन हुन्छ। बाहिरै बडीको बाहिर, माछाको पोथीको भित्र होइन कि, माछाको पोथीले अन्डा निकालिसकेपछि जुन चाहिँ फर्टिलाइजेसन हुन्छ त्यसलाई बाहिरपट्टि हुने फर्टिलाइजेसनको, आउटसाइड द बडीमा फर्टिलाइजेसन हुनेलाई हामीले एक्सटर्नल फर्टिलाइजेसन भनेर भन्छौँ। र इन्टर्नल फर्टिलाइजेसन भनेको चाहिँ गाई, भैँसी, कुकुर, मान्छेहरूमा देखिरहेछौँ। भालेले चाहिँ आफ्नो पेनिसको मार्फतबाट चाहिँ उसले चाहिँ स्पर्मलाई इन्जेक्ट गरिदिन्छ र त्यो इन्जेक्ट गरिसकेपछि जुन चाहिँ पोथीको फिमेलको भित्रपट्टि नै गएर ओभालाई उसले ओभासँग मिलेर उसले चाहिँ एक फर्टिलाइजेसन गराउँछ हो। यसरी पोथीको शरीरभित्र बडीभित्र चाहिँ फर्टिलाइजेसन हुन्छ भने त्यो इन्टर्नल फर्टिलाइजेसन हो। र यदि पोथीको भित्र नभइकन बाहिर आउटसाइड द बडी चाहिँ अन्डा पारिसकेपछि अन्डामा चाहिँ स्पर्म राखेर चाहिँ फर्टिलाइजेसन हुन्छ भने एक्सटर्नल फर्टिलाइजेसन हो। त्यसैले आउटसाइड द बडी फर्टिलाइजेसन भयो भने के हुन्छ भने एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। र इनसाइड द बडी फर्टिलाइजेसन भयो भने के भयो त भन्दा त्यो चाहिँ इन्टर्नल फर्टिलाइजेसन हो। बडी कभर्ड बाइ द स्केल, माछाहरूको सबै के हुन्छ त भन्दाखेरि बडी चाहिँ स्केलले कभर गरेको हुन्छ। र एक्जाम्पलमा सी हर्स देख्न सक्छौ तिमीले, एक्जाम्पल फिसहरू, सार्कहरू चाहिँ दिज आर द बेस्ट एक्जाम्पल अफ फाइसेस। Now, amphibians. Amphibian means those animals which can live on both land and the water. ल्यान्डमा र वाटरमा दुवैमा बस्न सक्ने जनावरलाई हामीले एम्फिबियन भन्छौँ। दीपक, BK, are you listening? Yes, sir. Asika Dhakal? Yes, sir. Is their skin clear? Yes. It's okay. Now listen. Live on land and the water. You can understand it. Soft and the moist skin. Most of the animals which are present in the class amphibian, they have the soft and the moist skin that you can feel in the frog also. Frog lai हेरेर पनि उनीहरुको कतिको सफ्ट हुन्छ र मोइस्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौं। मोइस्ट स्किन बाट नै that by the moist skin they respire. जसरी अर्थमा मैले they respire through the moist skin भनेर भने थिए, त्यसैगरी फ्रगको पनि स्किनबाट यिनीहरुले मोइस्ट स्किनबाट चाहिँ यिनीहरुले रेस्पिरेसन गर्छन्। They have the 3 chamber heart. You must remember it. In Pisces मैले 2 chamber heart भनेको थिए। अब यहाँनिर एम्फिबियनमा चाहिँ 3 chambered को हार्ट हुन्छ। रेस्पिरेसन बाइ द गिल्स एन्ड द लंग्स। यिनीहरु जब ट्याडपोल स्टेजमा अथवा चाहिँ पानीमा बस्नु पर्ने अवस्था हुन्छ, यिनीहरुको रिप्रोडक्सन अथवा चाहिँ फर्टिलाइजेसन, आफ्टर फर्टिलाइजेसन अथवा ड्युरिङ द टाइम अफ द ट्याडपोल स्टेज हैन, त्यो स्टेजमा चाहिँ यिनीहरु पानीमा बस्दा गिल्सबाट रेस्पिरेसन गर्छन् र जब यिनीहरु टेरेस्ट्रियल फर्ममा ल्यान्डमा आउँछन् तिनीहरु लंग्सबाट रेस्पिरेसन गर्छन्। त्यसरी गिल्सबाट रेस्पिरेसन गर्नुलाई गिल्स रेस्पिरेसन भनिन्छ र लंग्सबाट रेस्पिरेसन गर्नुलाई चाहिँ पल्मोनरी रेस्पिरेसन भनेर भनिन्छ। लंग्सबाट गरिने रेस्पिरेसनलाई पल्मोनरी रेस्पिरेसन भनिन्छ। र स्किनबाट पनि यिनीहरुले रेस्पिरेसन गर्छन्, मोइस्ट स्किनबाट पनि यिनीहरुले रेस्पिरेसन गर्छन् र मोइस्ट स्किनबाट रेस्पिरेसन गर्नुलाई यिनीहरुको क्युटानियस रेस्पिरेसन भनेर भनिन्छ। Now, locomotion by the 2 pairs of the limbs. माछामा जस्तो यिनीहरुको फिन छैन, यिनीहरु एक ठाउँबाट अर्को ठाउँमा लोकोमोसन गर्नको लागि यिनीहरुसँग 2 pairs of limbs छ, अगाडि र पछाडी। अगाडिकोलाई
हामीले फर लिम्ब भन्छौँ, पछाडिकोलाई हाइन्ड लिम्ब भन्छौँ है। अगाडिकोलाई फर लिम्ब भन्छौँ, पछाडिकोलाई हाइन्ड लिम्ब भन्छौँ। र यो टु पेयर अफ one pair of the forelimbs and one pair of the hind limb, यो टु पेयर अफ लिम्ब्सबाट यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान्छन्, लोकोमोसन गर्छन्। ओभिपारस भनेको एग लेइङ एनिमल्स हो। यिनीहरू पनि एक्सटर्नल फर्टिलाइजेसन भनेको यिनीहरूको फर्टिलाइजेसन आउटसाइड द बडी हुन्छ। र बडी डिभिजिबल इन्टु हेड एन्ड द ट्रङ्क, यिनीहरूको बडी चाहिँ दुई भागमा विभाजन भएको छ, एउटा टाउको र टाउको सँगै जोडिएको भागलाई चाहिँ भ्यागुताको शरीरलाई चाहिँ हामीले के भन्छौँ त, ट्रङ्क भन्छौँ। र एक्जाम्पल फ्रग, टोड इटिसी। अब रेप्टाइलमा टेरेस्ट्रियल हुन् यिनीहरू। टेरेस्ट्रियल भनेपछि ल्यान्डमा बस्छन् यिनीहरू। यिनीहरू क्रलिङ एनिमल्स हुन्, यिनीहरू घर्सेर हिँड्ने जनावरहरूमा पर्छन् र क्रलिङ एनिमल्सहरूलाई हामीले रेप्टाइल भनेर बुझ्छौँ। बडी डिभिजिबल इन्टु द हेड, ट्रङ्क एन्ड टेल। हेर त सबैको त्यो चित्रमा पनि पुच्छरहरू देखिरहेको छ। अघि नै भ्यागुताको पुच्छर थिएन, त्यसले गर्दाखेरि हेड र ट्रङ्क मात्रै भने मैले, र अब चाहिँ यो रेप्टाइलहरूको पुच्छर भएको कारणले गर्दाखेरि यिनीहरूको बडी डिभाइड इन्टु द हेड, ट्रङ्क एन्ड द टेल। यिनीहरूको पनि 3 च्याम्बर हार्ट, हार्टमा 3टा कोठा मात्रै, 3 च्याम्बर हार्ट। रेस्पिरेसन यिनीहरूले लङ्सबाट गर्छन्, लङ्सबाट गरिने रेस्पिरेसनलाई पल्मोनरी रेस्पिरेसन भनिन्छ। त्यसैले रेप्टाइलहरू पनि दे रेस्पायर बाई द पल्मोनरी रेस्पिरेसन अथवा दे रेस्पायर बाई द लङ्स, लङ्सबाट रेस्पिरेसन गर्छन्। लोकोमोसन बाई द टु पेयर्स अफ द लिम्स एक्सेप्ट द स्नेक। स्नेकमा चाहिँ तिमीहरूले सर्पमा चाहिँ टु पेयर्स अफ लिम्स देख्दैनौ, तर अरूमा चाहिँ टु पेयर्स अफ लिम्स, अगाडिको फर लिम्स र पछाडिको हाइन्ड लिम्स देख्न सक्छौ। अनि यो 3 च्याम्बर हार्टमा पनि एउटा एक्सेप्सनल छ, तिमीहरूलाई एक्जाममा इन्ट्रान्स एक्जाममा सोध्ने क्वेसन छ। क्रोकोडाइल, क्रोकोडाइलको चाहिँ 4 च्याम्बर हार्ट हुन्छ फेरि है। रेप्टाइलहरूमा सबैका 3 च्याम्बर हार्ट हुन्छन् भने क्रोकोडाइल एउटा त्यस्तो जनावर हो जसको चाहिँ 4 च्याम्बर हार्ट हुन्छ, मान्छेको जस्तै। ओभिपारस, यिनीहरू पनि अन्डा पार्ने रहेछन्। इन्टरनल फर्टिलाइजेसन, यिनीहरूको बडीको बाहिर फर्टिलाइजेसन हुँदैन, बडीको भित्र फर्टिलाइजेसन हुन्छ। ओभम र स्पर्मको, मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन चाहिँ बडी भित्र हुने हुनाले गर्दाखेरि यिनीहरूलाई इन्टरनल फर्टिलाइजेसन हुने जनावरमा राखिएको छ। ड्राई एन्ड हनी स्केल्स ओभर बडी, बडीको माथिपट्टि ड्राई र हनी स्केल चाहिँ तिमीहरूले देख्न सक्छौ। एक्जाम्पल लिजार्ड, स्नेक, क्रोकोडाइल, टर्टोइज, वाल लिजार्ड। ठिक छ। नाउ एप्स, एप्समा हेरौँ, सबै चराहरू, उड्ने चराहरू यहाँ मैले देखाएको छु। र चराहरू अथवा which can fly, those animals which can fly are kept in the class apes। एपमा हामीले चराहरू बुझ्न सक्छौँ। यिनीहरू एरियल, हावामा उड्ने, एरियल मोडमा। यिनीहरू नाइदर एक्वेटिक नर द टेरेस्ट्रियल, यिनीहरू एरियल भनेर बुझ्छौँ हामीले। रुखहरूमा बस्छन् यिनीहरू, हावामा उड्छन्। यिनीहरू चाहिँ एटमोस्फियरमा यिनीहरू उडिरहेका हुन्छन् र यिनीहरूको चाहिँ बस्ने ठाउँ, स्ट्यान्ड गर्ने भनेको यो रुखका हाँगाहरू हुन्छन्, त्यहीँनिर यिनीहरूको नेस्ट बनाएको हुन्छ। बडी कभर्ड बाई द फिदर, अरूको भन्दा फरक किसिमको एउटा यिनीहरूको फिचर छ। बडी चाहिँ यिनीहरूको प्वाकले, फिदरले कभर गरिएको छ। 4 च्याम्बर हार्ट, अब अलिकति फरक भर्सन आयो। अघि नै 2 च्याम्बर र 3 च्याम्बर हार्टको डिस्कस गऱ्यौँ, अब 4 च्याम्बर हार्ट चाहिँ पाइन्छ एपमा। रेस्पिरेसन यिनीहरूको लङ्सबाट गर्छन्, यसलाई पल्मोनरी रेस्पिरेसन भनिन्छ। लोकोमोसन बाई द विङ्स एन्ड द लेग्स, यिनीहरू चाहिँ एक जोडी अगाडिको जुन फर लिम्ब छ, फर लिम्ब चाहिँ विङ्समा परिणत भएको छ भने यिनीहरूको पछाडिपट्टिको हाइन्ड लिम्ब लेग छ, 1 पेयर अफ द लेग छ। त्यो लेगले चाहिँ सर्ट डिस्टेन्सको लागि हेर्ने अथवा केही कुरालाई च्यात्ने अथवा केही कुरालाई समाउने काम गर्छन्। ओभिपारस भनेको एग लेइङ एनिमल्स। इन्टरनल फर्टिलाइजेसन भनेको फर्टिलाइजेसन इनसाइड द बडी। प्रेजेन्स अफ द बिग, अर्को एकदम मेजर फिचर भनेको यिनीहरूको माउथ इज मोडिफाइड इन्टु द बिग। यिनीहरूको दाँत छैन र मुख पनि छैन, मुखको ठाउँमा यिनीहरूको बिग छ डाइरेक्टली, र माउथ इज मोडिफाइड इन्टु द बिग भनेर भन्न सक्छौँ हामीले। र एक्जाम्पलमा पिजन छ, प्यारोट छ, आउल छ, अस्ट्रिच छ, क्यु छ, स्प्यारो छ। सबै चराहरूलाई हामीले यहाँनिर यसमा राख्न सक्छौँ। म्यामलमा धेरै एक्जाम्पलहरू यहाँनिर तिमीहरूले चित्रमा देखिरहेको छौ। प्रेजेन्स अफ द म्यामरी ग्ल्यान्ड,
म्यामल भनेपछि म्यामरी ग्ल्यान्ड भएका जनावरहरू भनेर बुझ्न सक्छौँ हामीहरूले। जसले आफ्नो मेमोरी ग्ल्यान्ड छ, स्तन छ र स्तन आफ्नो बच्चालाई चुसाएर दुध चुसाउन सक्छ भने त्यो म्यामल हो। स्तनधारी जनावर भन्छ यसलाई। स्तन भएकोले स्तनधारी जनावर भनिएको र स्तन भनेको मेमोरी ग्ल्यान्ड हो। मेमोरी ग्ल्यान्डबाट मिल्क आउँछ, त्यो मिल्क यिनीहरूको बेबीलाई सक गराउँछन् र यिनीहरू प्रेजेन्स अफ द पिना अरूको भन्दा फरक छ। जुन तिमीहरूको यो कानको भागमा जो अगाडि जुन चस्मा अड्काउने पिना छ, त्यस्तो पिनाहरू जस्तै गाई भैँसीहरूमा अथवा कुकुरहरूमा, भेडामा, बाख्रामा तिमीहरूले यस्तो किसिमको पिना राम्रोसँग देख्न सक्छौ। हामी मान्छेमा पनि यो कानको बाहिरपट्टिको भागमा यो पिना देखिन्छ। फोर च्याम्बर हार्ट, यिनीहरूको चारवटा कोठा हुन्छ, चारवटा च्याम्बर हुन्छ हार्टमा। रेस्पिरेसन यिनीहरूको लङ्सबाट हुन्छ। लोकोमोसन बाई द टु पेयर्स अफ द लिम्स। अब मान्छेको केसमा हो भने त प्राय खुट्टाले मात्रै हिँड्छौँ भनेर भन्छौ तिमीहरूले, तर गाई भैँसीको केसमा हेर्ने हो भने यिनीहरूको टु पेयर्स अफ लिम्स छ। अगाडिको फर लिम्ब हो, पछाडिको चाहिँ हाइन्ड लिम्ब हो। भिभिपारस भनेको अन्डा पार्दैनन् यिनीहरू डाइरेक्ट बर्थ दिन्छन्। दोज एनिमल्स व्हिच गिभ डाइरेक्ट बर्थ इज कल्ड द भिभिपारस एन्ड इन्टर्नल फर्टिलाइजेसन। यिनीहरूको इन्टरनलाइज फर्टिलाइजेसन हुन्छ। फिमेलको भित्र पार्टेघरमा चाहिँ यिनीहरूको चाहिँ यो ओभम र स्पर्म चाहिँ युटेरसमै चाहिँ फ्युजन भएर बडीको भित्र हुने भएको हुनाले गर्दा यसलाई इन्टर्नल फर्टिलाइजेसन भनेर भनिन्छ। बडी पोजेस द हेयर एन्ड द नेल। यिनीहरूको छालामा अथवा बाहिरपट्टि सर्फेसमा चाहिँ हेयर रौँहरू देख्न सकिन्छ र कसैकोमा नङ नेल देख्न सकिन्छ, कसैमा क्लजहरू खुरहरू देख्न सकिन्छ। र एक्जाम्पलमा ह्युमन, ब्याट, ऱ्याट्स, व्हेल, डल्फिन, काउहरू, दिज आर द एक्जाम्पल। दिस मच ओन्ली फर टुडे, प्लिज अल अफ यु। थ्याङ्क यू भेरी मच है।